Hello and welcome back to Excel. Let's begin our class. आजको क्लासमा चाहिँ हामी काउन्ट फंक्सनको बारेमा सिक्न जाँदैछौँ है। काउन्ट फंक्सनले चाहिँ तपाईको गिवन नम्बर अफ डेटामा खाली न्युमेरिक भ्यालुलाई मात्र काउन्ट गर्छ। जस्तै यो यहाँ मेरो यो टेबल बनाएको छु मैले। यो टेबल भित्र मेरो 5 वटा कस्टमर छ र 5 वटा कस्टमरमा म जस्तै यहाँको नम्बर अफ कस्टमर काउन्ट गर्यो भने यसले काउन्ट गर्छ यो डाटा न्युमेरिक भ्यालुलाई हेरेर। तर मैले यहाँ नाम लेखेको छ कि नि भनेर काउन्ट गर्नुपर्ने चाहिँ यसले काउन्ट फंक्सनले चाहिँ काम गर्दैन है। सो मैले यहाँ चाहिँ नम्बर अफ कस्टमर विथ सेल कति मसँग जति कस्टमर छन् कसको मसँग सेल छ भनेर है फोन नम्बर छ भनेर मैले काउन्ट गर्न जाँदाखेरि यहाँ 5 देखाइरहेको छ है। किनभने यहाँ मसँग 5 वटा कस्टमर छ र 5 वटैको मसँग सेल छ है। सो यहाँ चाहिँ मैले एउटा स्टार लगाएर नोट लेखेको छु। द काउन्ट फंक्सन काउन्ट्स ओन्ली द न्युमेरिक भ्यालुज इन द गिवन रेन्ज है। यसले काउन्ट फंक्सनले के गर्छ त न्युमेरिक भ्यालुज र मतलब कन्सिडर गरेर चाहिँ तपाईको काउन्ट गर्ने गर्छ। जस्तै मैले यहाँ बिचमा गएर मैले कुनै अल्फाबेट हाल्दिएँ, जस्तै मैले यहाँ अल्फाबेट लेखिदिएँ भने या यसलाई मैले खाली छोडिदिएँ भने पनि यो के हुन्छ त यो तपाईले काउन्ट गर्दैन। जस्तै यहाँ घटेर पहिला 5 थियो अहिले 4 भयो नि त यसलाई मैले डिलिट गरिदिएँ। यसलाई डिलिट गरिदिएँ भने के गर्छ यसले ब्ल्याङ्कै देखाइदिन्छ, काउन्ट गर्दैन है। खाली यसले न्युमेरिक भ्यालुलाई मात्र कन्सिडर गरेर काउन्ट गर्छ है त। सो मैले यसलाई प्रिभियस कन्डिसनमा लिएर अहिले 5 देखाइरहेको छ किनभने यहाँ न्युमेरिक भ्यालु छ है। सो लेट्स सी काउन्ट फंक्सनले कसरी काम गर्छ है। सो पहिलाको क्लासमा चाहिँ सुरुमा इक्वल टु हान्नै पर्छ हाम्रो है काउन्ट फंक्सनको कुनै पनि हामीले फंक्सन युज गर्नको लागि। सो यहाँ चाहिँ हामीले इक्वल टु हानेर COUNT काउन्ट लेख्छौँ। काउन्ट लेखेपछि तपाईँ यहाँ सजेस्ट गर्छ काउन्टको पनि डिफ्रेन्ट टाइप्स हुन्छ है। सो फर्स्टको लागि हामीले ट्याब हानिन्छौँ। ट्याब हानेपछि तपाईँलाई ब्रास दिन्छ। ब्रास भनेको ब्राकेट हो है। एक्सेलको ल्याङ्ग्वेजमा ब्राकेटलाई ब्रास भन्छ है। सो काउन्ट फंक्सन भयो। त्यसपछि तपाईको यहाँ अब कहाँदेखिको भ्यालुमा तपाईले काउन्ट फंक्सन लगाउने हो त भनेर आफूले डाटा डिफाइन गर्नु पर्यो। मैले यहाँदेखि यहाँसम्मको है। सो C6 देखि C10 सम्मको मैले डाटालाई काउन्ट गर्ने हो न्युमेरिक भ्यालुलाई कति छ न्युमेरिक भ्यालु भनेर। सो ब्राकेट क्लोज एन्ड तपाईले कन्ट्रोल प्लस इन्टर हान्नु भने चाहिँ ठ्याक्कै तपाईको त्यही देखाउँछ है। सो न्युमेरिक भ्यालु कति भयो मेरो 5 भयो। जस्ट इन केस मलाई मान्नुहोस् कि मैले यहाँ यो एउटाको नम्बर छैन भने के हुन्छ यो 4 हुन्छ। मैले डिलिट गरिदिएँ के भयो 4 भयो है। सो काउन्ट फंक्सनले चाहिँ सधैँ के गर्छ न्युमेरिक भ्यालु मात्र काउन्ट गर्ने गर्छ है तपाईको है। ओके, दिस मच फर टुडे, सी यू नेक्स्ट सेसन, बाय।